नेकपा एमालेको खनाल नेपाल समूह अब मूल पार्टीमै बस्छ कि अर्को पार्टी गठन गरेर अगाडि बढ्छ भन्ने कुनै ठेगान छैन वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव नेपाल सहितका नेताहरूलाई अध्यक्ष केपी ओलीले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि पार्टी विभाजन गरे हुने निश्चित जस्तै भएको छ एक रिपोर्ट पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेताद्वे झलनाथ खनाल र माधव नेपाल सहितका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेका छन् एमालेबाट विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने खनाल नेपाल समूहका केही नेताहरूलाई पनि स्पष्टीकरण सोधिएको छ पार्टीले सोधेको स्पष्टीकरणको जवाब नदिएका ती नेताहरू पनि चाँडै एमालेबाट निष्कासन गरिने धेरैको आकलन छ यति हुँदा पनि एमालेको खनाल नेपाल समूह नयाँ पार्टी निर्माणमा अग्रसर भए देखी खनाल नेपाल समूह निकट ने पार्टी एमाले पार्टीलाई एकताबद्ध बनाउन अझै पनि आफूहरू लागि परेको बताउनुहुन्छ अब एमालेको एकता कायम रहने कि नरहने भन्ने कुरा पार्टी अध्यक्ष ओलीमा निर्भर रहने भएकाले अध्यक्ष ओलीले पार्टी एकताको पहल कदमी नलिए आफूहरू अर्को पार्टी गठन गर्न बाध्य हुने उहाँको भनाइ छ नेकपा अब यसलाई जुटाउने जिम्मेवारी प्रमुख नेताहरूको हो खास गरी अझ त्यसमा पनि प्रमुख जिम्मेवारी पार्टी अध्यक्ष केपी ओलीको हो कमरेड केपी ओलीको हो अब उहाँले कस्तो भूमिका खेल्नुहुन्छ त्यसै अनुसार यो हुन्छ यदि यो घरमा हामीलाई कुनै ढोका झ्याल केही साथीहरूले खोलेनन् भने र सबै हिँड्ने बाटाहरू बन्द भयो भने अर्को घर फेरि हुन्छ त्यस गर्दा न घरको न घाटको भन्ने कुरै हुँदैन त हामी घरकै कुन घरको अब हेर्दै जानुपर्छ खनाल नेपाल समूहले पार्टी एकता जोगाउन कटिबद्ध रहेको बताए पनि उनीहरूका गतिविधिबाट त्यस्तो आभास हुँदैन आफ्नै पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली विरुद्ध विपक्षी गठबन्धनका उम्मेद्वार शेरबहादुर देववालाई सघाउनेदेखि सरकारले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा उजुरी दिने र पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन बाघी उम्मेद्वार खडा गर्ने कार्य खनाल नेपाल समूहले गरिरहेको छ एमालेबाट अलग भएपछिको खनाल नेपाल समूहको भविष्यलाई लिएर पनि थरी थरीका आकलन भइरहेका छन् विश्लेषक रमेश घिमिरे खनाल नेपाल समूहको देशव्यापी संगठन रहेकाले पार्टी विभाजन भयो भने ओली पक्षलाई सहज नहुने बताउनुहुन्छ सर्वोच्च अदालतमा जुन अहिले राष्ट्रपति प्रधानमन्त्रीले गरेको काम कार्यवाहीको विरुद्ध जुन बहस चलिरहेको छ खनाल नेपाल पक्षहरूले त्यो फैसलालाई कुरिरहनु भएको छ त्यो फैसला आउने साथ उहाँ चाहिँ नै एउटा टुङ्गोमा पुग्नुहुन्छ टुङ्गोमा पुग्नुहुन्छ भन्नुको मतलब मेरो दृष्टिकोणमा अब माधव नेपाल पक्ष ओलीसँगै रहने परिस्थिति अब रहेन उहाँहरूको भविष्यमा त्यसै कालो बादल लाग्छ जस्तो मलाई लाग्दैन माधव नेपालको पक्षको पनि देशव्यापी रूपमा ओली भन्दा कम कार्यकर्ता छैनन् एमाले भित्र विकसित पछिल्ला घटनाक्रमले पार्टीको ओली समूह र खनाल नेपाल समूह एकै रहन नसक्ने सम्भावना बढ्दै गइरहेको छ तर पार्टीको विभाजन कहिले र कसरी हुन्छ एकिनसाथ भन्न सकिने स्थिति भनी छैन प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी काठमाडौँ